नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। आगामी 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश जबराको आग्रह। प्रदेश नम्बर 2 मा नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुख परिवर्तन प्रधानमन्त्री ओलीको स्वेच्छाचारिताको कदम भएको भन्दै कांग्रेसको विरोध। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको 34 तले प्लाजा ढालियो। प्लाजा ढलाउन मात्रै 3000 बढी डाइनामाइटको प्रयोग। र राष्ट्रिय महिला लीग फुटबलमा अपराजित टोली एपीएफ लीगको च्याम्पियन। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतमा बहस सकिएको छ। शुक्रबार विज्ञ समूह एमिकस क्युरीका सदस्य गीता पाठकले राय दिएपछि प्रतिनिधि सभा विघटनको मुद्दामा बहस सकिएको हो। एमिकस क्युरीका 5 जना सदस्य मध्ये हिजोसम्म बद्रीबहादुर कार्की, सतीश कृष्ण खरेल, विजयकान्त मैनाली र पुडमान साक्यले राय दिनुभएको थियो। एमिकस क्युरीका कार्की, खरेल र साक्यले प्रतिनिधि सभा विघटनलाई गलत भन्नुभएको छ भने मैनालीले प्रतिनिधि सभा विघटनको बचाउ गर्नुभएको छ। संवैधानिक इजलासको नेतृत्व गरिरहनुभएका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले फागुन 10 गतेसम्म बहस नोट दिन पनि आग्रह गर्नुभएको छ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटनको घोषणा गर्नुभएको थियो। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 13 वटा रेट समेत परेका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रदेश नम्बर 2 का प्रदेश प्रमुख हटाएर नयाँ प्रदेश प्रमुख नियुक्त गर्नुभएको छ। आज मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 165 को उपधारा 1 को खण्ड ख बमोजिम प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियारलाई पदमुक्त गर्नुभएको हो। यस्तै उहाँले शुक्रबार नै मन्त्री परिषदको सिफारिसमा नेपालको संविधानको धारा 163 को उपधारा 2 बमोजिम राजेश झालाई प्रदेश प्रमुखमा नियुक्त गर्नुभएको छ। नेकपा विभाजन देखिएपछि एकले अर्को समूहलाई निषेध गर्दै अगाडि बढिरहेका छन्। प्रदेश प्रमुखबाट मुक्त हुनुभएका परियार दाहाल नेपाल समूह निकट मानिनुहुन्छ भने झा ओली निकटका व्यक्ति रहनु भएको छ। यस्तै उता प्रदेश नम्बर 2 का प्रमुख तिलक परियारलाई बर्खास्त गरेको विषयलाई कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारिता भन्दै विरोध जनाएको छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीले आफैले घोषणा गरेको निर्वाचनमा आचार संहिता लागि नसकेको भए पनि नैतिक आचरण भने गुमाउँदै गएको बताउनुभयो। सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले परियारलाई आज मात्रै बर्खास्त गर्नुभएको थियो। यस्तै प्रदेश नम्बर 2 का प्रमुखबाट हटाइनुभएका परियारले भने आफूलाई किन हटाइयो भन्ने केही समेत थाहा पनि नभएको प्रतिक्रिया दिनुभएको छ। उहाँले आफूले पदीय दायित्व पूरा गर्ने क्रममा कहीँ कतै गलत काम नगरेको, कसैको पक्ष पोषण नगरेको पनि दाबी गर्नुभएको छ। प्रदेश प्रमुखबाट हटाउने विषयमा आफूलाई पूर्व जानकारी समेत नदिएको उहाँको गुनासो छ। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकारले संविधान नमिच्ने बताउनु भएको छ। साथै उहाँले आफू नेतृत्वको सरकारले लोकतन्त्रको बाटो नबिराउने प्रतिबद्धता समेत जनाउनु भयो। प्रजातन्त्र दिवसको अवसरमा काठमाडौँको टुडी खेलमा भएको कार्यक्रममा उहाँले नागरिकको अभिमत भन्दा विपरीत आफू नजाने समेत प्रतिबद्धता जाहेर गर्नुभयो। तर प्रधानमन्त्री ओलीले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेको आरोप लाग्दै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको रेट निवेदनमाथि बहस चलिरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय एकताका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै अर्को वर्षसम्म नेपाल अल्प विकसित देशबाट विकासशील राष्ट्रमा प्रवेश गर्ने समेत जिकिर गर्नुभयो। देशलाई अस्थिरताबाट जोगाउने र जनअनुमोदित प्रक्रियामा जाने बाटो ताजा जनादेश मात्रै भएको भन्दै उहाँले तोकिएकै समयमा चुनाव हुनुपर्नेमा जोड दिनुभयो।
कुनै हिसाबले अलमल गर्ने र लोकतन्त्रलाई अलमलमा पार्ने क्रियाकलाप कसैले पनि गर्न नहुने भन्दै उहाँले सानातिना मतभेदलाई चुनावमा गएर ताजा जनमत लिएर आउनुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा विभिन्न कार्यक्रम गरी देशैभर कार्यक्रम मनाइएको छ। 2007 साल फागुन 7 गते एकतन्त्रीय जहानिया राणा शासन अन्त्य भएर प्रजातन्त्र स्थापना भएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले वैशाख 17 र 27 गते हुने निर्वाचनका लागि आन्तरिक तयारी पूरा भएको बताउनु भएको छ। आज 5औं निर्वाचन दिवसको अवसर पारी शुभकामना सन्देश व्यक्त गर्दै प्रमुख निर्वाचन आयुक्त थपलियाले आउँदो निर्वाचनको लागि आन्तरिक तयारी पूरा गरेको बताउनुभयो। फागुन 21 गते मतदाता नामावली प्रकाशन गरिने तथा देशभरि मतदान स्थल र मतदान केन्द्रहरूको निधो गरिने पनि उहाँको भनाइ छ। निर्वाचन सामग्रीहरूको आन्तरिक बन्दोबस्त भइसकेको भन्दै उहाँले बाह्य रूपमा उपलब्ध गराउनुपर्ने सामग्रीहरूको खरिद योजना तयार गरिएको पनि बताउनु भएको छ। निर्वाचनमा सामाजिक सञ्जाललाई प्रभावकारी ढङ्गले प्रयोग गर्नका लागि सामाजिक सञ्जाल सम्बन्धी नीति तर्जुमा गर्ने प्रक्रियामा रहेको पनि थपलियाको भनाइ छ। निर्वाचन खर्चिलो र भड्किलो बन्दै गएको प्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण भएको भन्दै उहाँले आगामी निर्वाचनलाई मितव्ययी बनाउनको निम्ति आयोग सचेत रहेको पनि बताउनुभयो। उहाँले आगामी निर्वाचनमा अत्यन्तै उल्लासमय वातावरणमा जागरुक भई आफ्नो प्रतिनिधि छान्न आम मतदाता सरेक हुनेमा विश्वास समेत व्यक्त गर्नुभयो। निर्वाचन आयोगले फागुन 7 गते निर्वाचन दिवस मनाउँदै आएको छ। नेपालमा सर्वप्रथम विक्रमसम्म 2015 साल फागुन 7 गते मतदाताहरूले आम निर्वाचनमा सहभागी भई आफ्नो मताधिकारको प्रयोग गरेको दिनलाई स्मरण गर्दै विक्रमसम्म 2073 सालमा निर्णय गरी फागुन 7 गतेको दिनलाई निर्वाचन दिवसका रूपमा मनाउन थालिएको हो। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले महिला तथा बालबालिका माथिको हिंसाका विरुद्धमा राज्य समुदाय परिवार र नागरिकको सहभागिता जरुरी रहेको बताउनु भएको छ। आज नेपाल मानवाधिकार वर्ष पुस्तक 2021 विमोचन समारोहमा बोल्दै परराष्ट्र मन्त्री गेवालीले महिला तथा बालबालिका माथिको हिंसा विभिन्न रूपमा जारी रहेको भन्दै यसको विरुद्ध राज्यका सबै क्षेत्रको सहभागिता आवश्यक रहेको बताउनुभयो। परिवार र समाज सचेतन नहुने हो भने महिला तथा बालबालिका माथि हुने घटना दोहोरिने खतरा हुने उहाँको भनाइ छ। राज्यका अङ्गहरूमा 33% महिला सहभागिता पर्याप्त नभएको उल्लेख गर्दै मन्त्री गेवालीले महिला सहभागितालाई राज्यको अङ्गहरूमा जनसङ्ख्याको आधारमा प्रतिबिम्ब हुने गरी पुर्याउनु पर्ने जरुरी रहेको पनि बताउनुभयो। मन्त्री गेवालीले विस्तृत शान्ति सम्झौताको अक्षर र भावना अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू सर्वोच्च अदालतको फैसला पीडितको सरोकार लगायतका आधार बनाएर संक्रमणकालीन न्याय टुङ्ग्याउन पनि सरकार प्रतिबद्ध रहेको बताउनुभयो। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐनमा समयानुकूल संशोधनका लागि सहमति जुटाउन पनि सरकारले पीडितहरूसँग छलफल गरिरहेको बताउनुभयो। मन्त्री गेवालीले मानव अधिकारलाई पूर्ण कार्यान्वयन गर्ने क्षेत्रमा नेपालले निरन्तर सफलता हासिल गरिरहेको समेत जिकिर गर्नुभएको छ। सरकारका सबै निकायले मानव अधिकारको स्पिरिटलाई ध्यानमा राखेरै काम गरेको समेत उहाँको दाबी रहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड माधव समूहले जुनसुकै बेला जस्तो सुकै निर्णय पनि लिनुपर्ने भन्दै आफ्ना पक्षका केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शुक्रबार बसेको केन्द्रीय कमिटी बैठकमा अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले केन्द्रीय सदस्यहरूलाई तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। आजको बैठकमा केन्द्रीय सदस्यहरूको नागरिकताको प्रतिलिपि सहित हस्ताक्षर सङ्कलन गरिएको छ। बैठकमा अध्यक्षद्वय प्रचण्ड र नेपालले पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउनु भएको समूहका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। प्रवक्ता श्रेष्ठले आफ्नो समूहले गर्दै आएको आन्दोलनलाई अगाडि बढाउने विषयमा पनि छलफल भएको बताउनुभयो। गएको पुस 5 गते भएको प्रतिनिधि सभा विघटनपछि चौथो चरणको आन्दोलनमा रहेको प्रचण्ड माधव समूहले निर्वाचन आयोगमा वैधानिकताका लागि निवेदन दिएको छ। तर आयोगले यसबारे कुनै पनि चासो नदेखाएको भन्दै प्रचण्ड माधव समूह असन्तुष्ट छ। बैठकपछि प्रवक्ता श्रेष्ठले प्रदेश नम्बर 2 मा प्रदेश प्रमुख परिवर्तन गर्नु प्रधानमन्त्री ओलीको अराजक नीति चरित्र भएको समेत टिप्पणी गर्नु भएको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी सभापति देउबाले चाहँदैमा कांग्रेसले प्रदेश सरकार जोगाउने निर्णय नगर्ने बताउनु भएको छ। प्रदेश नम्बर 1 र बागमतीमा मुख्यमन्त्री विरुद्ध प्रचण्ड माधव समूहले अविश्वासको प्रस्ताव ल्याएको छ। दुवै प्रदेशमा निर्णायक कांग्रेसले कुनै पनि निर्णय गर्न सकेको छैन। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै नेता पौडेलले भन्नुभयो,
हामी प्रतिपक्ष हौं, प्रतिपक्षीको धर्म सत्तापक्षीको खिलाफमा आउने प्रस्ताव पास गर्ने हो, तर सभापति देउबाले प्रदेश सरकार बचाउने पक्षमा हुनुहुन्छ रे नि भन्ने सञ्चारकर्मीको प्रश्नमा नेता पौडेलले देउबाजीले थेगेर थेगिदैन, प्रदेश सांसदहरूले आफ्नै निर्णय गर्न सक्ने समेत उहाँको भनाइ छ। पार्टीको निर्णय विपरीत जानुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभयो, सभापतिले कार्य समितिमा भन्न सक्नु पर्यो नि, केपी ओलीजीका मान्छेहरू कहाँ छन् त्यसलाई बचाउने गरेर उहाँले भन्नुभयो। त्यस्तै उता नेपाली कांग्रेसका केन्द्रीय सदस्य गगन कुमार थापाले पनि नेपालमा हुकुमको शासन नचल्ने जिकिर गर्नुभएको छ। आज नेपाली कांग्रेसको पार्टी कार्यालय उद्घाटन गर्न नुवाकोटमा पुग्नुभएका थापाले नेपालमा कांग्रेसले हुकुमी शासन चल्न नदिने बताउनुभयो। नेता थापाले प्रधानमन्त्री ओली निरङ्कुश बन्न खोजेको आरोप लगाउँदै मोहन शमशेर बन्न खोजे पनि नेपाली कांग्रेस पहिलाकै स्थितिमा जाने हिम्मत गर्नुपर्ने पनि बताउनु भएको छ। बीपी कोइरालाले मोहन शमशेरलाई निडर भएर भनेको विषय स्मरण गर्दै नेता थापाले प्रधानमन्त्री ओलीको आँखामा आँखा जुदाएर प्रश्न गर्नुपर्ने बेला आएको पनि बताउनुभयो। नेपालमा पछिल्लो 24 घण्टामा देशैभर थप 97 जना कोरोना भाइरसका संक्रमित थप भएका छन्। 2931 जनाको पीसीआर परीक्षण भएकोमा 97 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। योसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,73,263 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 114 जना संक्रमण मुक्त भएसँगै नेपालमा कोरोना मुक्त हुनेहरूको संख्या 2,69,619 जना पुगेको मन्त्रालयले जनाएको छ। अहिले नेपालमा 1,583 जना सक्रिय संक्रमित छन्। पछिल्लो 24 घण्टामा 3 जना संक्रमितले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणकै कारण ज्यान गुमाउनेको संख्या पनि 2,061 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको छ। बलात्कारपछि हत्या गरिएकी बैतडीको दोगडा केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको 17 दिनपछि दाह संस्कार गरिएको छ। दशरथ चन्द नगरपालिका 6 सेराई स्थित महाकाली आर्यघाटमा उनको अन्त्येष्टि गरिएको हो। यसअघि सदरमुकाम गोठला पानीबाट महाकाली नदीसम्म शवयात्रा समेत निकालिएको थियो। भागरथीको शवयात्रामा घर परिवार, आफन्त, शुभेच्छुक, जनप्रतिनिधि, राजनीतिक दल लगायतको सहभागिता थियो। भागरथीको शव जिल्ला अस्पतालमै राखिएको थियो। आजसम्म भने गत माघ 22 गते विभत्स हत्या गरिएको अवस्थामा उनको शव फेला पारिएको थियो। घटनामा संलग्नको पहिचान हुनुपर्ने माग गर्दै मृतकका आफन्तले हालसम्म पनि शव बुझ्न मानेका थिएनन्। प्रहरीले बुधबार चढेपानीकै दिनेश भट्टलाई घटनामा संलग्न रहेको भन्दै सार्वजनिक गरेको थियो। भट्टले भागरथीको बलात्कारपछि आफैले हत्या गरेको हिजो मात्रै प्रहरी समक्ष बयान दिएपछि आफन्तले शव बुझ्न मानेका हुन्। बुधबार नै भागरथीका दाइ शङ्कर भट्टले दिनेश विरुद्ध कर्तव्य ज्यान र बलात्कार सम्बन्धी कसुरमा कारबाहीका लागि जाहेरी समेत दिएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि अहिले प्रसारित प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको बहस सकियो। आगामी 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश जबराको आग्रह। प्रदेश नम्बर 2 मा नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुख परिवर्तन प्रधानमन्त्री ओलीको स्वेच्छाचारिताको कदम भन्दै कांग्रेसको विरोध। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको 34 तले प्लाजा ढालियो। प्लाजा लडाउन मात्रै 3000 भन्दा बढी डाइनामाइटको प्रयोग। र राष्ट्रिय महिला लीग फुटबलमा अपराजित टोली एपीएफ लीग च्याम्पियन बन्यो। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी
उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल, लम्बाई अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D, विजय स्टिल, बर्न टु रुल। मेरो हिरो सुपर स्प्लेन्डर, मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। राष्ट्रिय प्रजातन्त्र दिवसको अवसर पारी चितवन स्थित भरतपुर महानगरपालिका वडा नम्बर 2 आपटारी चोकमा सांकेतिक रूपमा नेपालको झण्डा झण्डोत्तोलन गरिएको छ। 71औं प्रजातन्त्र दिवस तथा 5औं निर्वाचन दिवसको अवसर पारी झण्डोत्तोलन गरिएको हो। राष्ट्रिय प्रजातन्त्र दिवस जिल्ला समारोह समिति चितवनको आयोजनामा भएको कार्यक्रममा उद्योग वाणिज्य संघ चितवनको आर्थिक सहयोग रहेको छ। कार्यक्रममा जिल्ला प्रशासन कार्यालय चितवनका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले प्रजातन्त्रको विषयमा प्रकाश पार्नु भएको थियो। नेपालमा प्रजातन्त्र दिवस 2007 सालको क्रान्ति सफल भएर 104 वर्षे लामो निरङ्कुश जहानिया राणा शासन अन्त्य भएको सम्झनामा हरेक वर्ष फाल्गुन 7 गते मनाउने गरिन्छ। साथै भरतपुर अस्पतालमा रहेका बिरामीहरूलाई पनि सोही अवसर पारी फलफुल एवं जुस वितरण गरिएको छ। चितवन उद्योग संघको आर्थिक सहयोगमा फलफुल तथा जुस वितरण गरिएको हो। यस्तै सहयोगापेक्षी सडक मानवको अभिभावक मानव सेवा आश्रममा आश्रित व्यक्तिहरूलाई पनि खाना खुवाएर राष्ट्रिय प्रजातन्त्र दिवस मनाइएको छ। बागमती प्रदेश सांसद तथा राप्रपाका केन्द्रीय सदस्य रीना गुरुङले पदमा लिप्त नेताहरूले कुर्सीका लागि देश बेच्न समेत तत्पर रहेको आरोप लगाउनु भएको छ। 71औं राष्ट्रिय प्रजातन्त्र दिवसको अवसरमा राप्रपा चितवनले आयोजना गरेको पार्टी प्रवेश तथा चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सांसद गुरुङले श्री 5 त्रिभुवन शाहलाई सम्झिँदै राजा र पञ्चायतमै देशको विकास र जनताले प्रजातन्त्रको अनुभूति गरेको दावी गर्नुभयो। उहाँले पञ्चायत कालमा भएका कामको श्रेय खाएर राजा र पञ्चायतको विरुद्धमा खोक्रो भाषण दिन छोड्नु पर्नेमा पनि जोड दिनुभयो। राप्रपा बागमती प्रदेश सदस्य ज्ञानजङ लामाले आजको दिनसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी नै सच्चा देशभक्त भएको बताउनु भएको छ। उहाँले आफ्नो धर्म मुद्दा राप्रपाले कहिल्यै नछोडेको भन्दै यस्तो बताउनु भयो। साथै उहाँले राप्रपाले नयाँ इतिहास रच्नमा लाग्नुपर्नेमा पनि जोड दिनु भएको छ। कार्यक्रममा राप्रपा भरतपुर महानगरपालिकाका अध्यक्ष दीपक थापा मगरले राजाकै समयमा विकासले फड्को मारेको भन्दै राजा कसरी गलत भए भनी प्रश्न गर्नुभयो। राजा सहितको प्रजातन्त्र नै अहिलेको माग रहेको उहाँको जोड छ। राप्रपा चितवनका अध्यक्ष रुद्र ढकालले नाटकीय विकास गर्दै सत्ता चलाएका प्रति जनता सजग हुन आग्रह गर्नुभएको छ। कार्यक्रममा विभिन्न पार्टी परित्याग गरी 9 जना राप्रपामा प्रवेश गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। निजी हवाई सेवा प्रदायक कम्पनीहरूले भाडा बढाउने निर्णय गरेका छन्। वायु सेवा सञ्चालक संघले नेपाल आयल निगमले हवाई इन्धनमा प्रति लिटर 2 रुपैयाँ बढाएसँगै हवाई भाडा बढाउने निर्णय गरेका हुन्। संघले हवाई इन्धनको मूल्य घटबढ हुने बित्तिकै इन्धन चार्ज शुल्क समायोजन गर्दै आएका छन्। संघले बढाएको इन्धन चार्ज नेपाल नागरिक उड्डयन प्राधिकरणले समेत स्वीकृति दिएको छ। संघले माउन्टेन उडानमा 70 रुपैयाँ, काठमाडौँ भरतपुर 60 रुपैयाँ, काठमाडौँ विराटनगर 45, काठमाडौँ जयनगर 25, काठमाडौँ भरतपुर 20, त्यस्तै
काठमाडौँ पोखरा 30, काठमाडौँ भैरवा 45, काठमाडौँ नेपालगञ्ज 65, काठमाडौँ धनगढी 90, काठमाडौँ तुमलिङटार 40 र काठमाडौँ सिमराको उडानमा 15 रुपैयाँ इन्धन चार्ज बढाएको छ। यसैगरी विराटनगर तुमलिङटार 20 रुपैयाँ, पोखरा भैरवा 25 रुपैयाँ, पोखरा भरतपुर 25 रुपैयाँ, पोखरा नेपालगञ्ज 45 रुपैयाँ, पोखरा माउन्टेन 60 रुपैयाँ, त्यस्तै काठमाडौँ सुर्खेत 70, विराटनगर माउन्टेन 65, काठमाडौँ राजविराज 40 र विराटनगर भोजपुरको उडानका लागि 20 रुपैयाँ इन्धनको चार्ज बढाएको हो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको प्लाजा हजारौं डाइनामाइटको मद्दतले ढालिएको छ। अमेरिकाको अटलान्टिक शहरमा रहेको प्लाजा आफ्नो क्यासिनोका लागि चर्चित थियो। 3000 डाइनामाइटको मद्दतले 34 तले सो भवनलाई ढालिएको समेत देखाइएको छ। यो प्लाजा सन् 1984 मा खोलिएको थियो र सन् 2014 मा यो बन्द भएको थियो। थुप्रै आँधीका कारण यो भवनको बाहिरी हिस्सा जर्जर भएको थियो, जसका कारण अघिल्लो वर्ष जुनमा नै शहरका मेयर मार्टी स्मलले यो भवनलाई ध्वस्त पार्न आदेश दिएका थिए। जब यो भवनलाई भत्काइँदै थियो तब त्यहाँ सयौं मानिसहरूको उपस्थिति रहेको थियो। त्यहाँबाट मानिसहरूले लाइभ स्ट्रिमिङ समेत गरिरहेका छन्। 34 तले सो भवन भत्काउनका लागि 20 सेकेन्ड भन्दा पनि कम समय लागेको थियो। बुधबार बिहान 9 बजेको आसपासमा एकपछि अर्को गर्दै थुप्रै विस्फोट गरिएको थियो, जसले भवनलाई पूर्ण रूपमा ध्वस्त पारेको थियो। अटलान्टिका शहरका मेयरका अनुसार भवन भत्काएपछि यसका भग्नावशेषहरू नै 8 तला अग्लो रहेको छ र यो हटाउन जुनसम्मको समय लाग्ने बताइएको छ। ट्रम्प आफै पनि यस हलिउड फिल्ममा यसलाई देखाइसकेका छन्। उनले यो प्लाजा पनि एक चर्चित फिल्मको हिस्सा बनेको बताएका छन्। ट्रम्प प्लाजा फिल्म ओसन 11 मा देखाइएको थियो। यो फिल्ममा ब्राड पिट, जर्ज क्लूनी, जुलिया रोबर्ट्स, म्याट डेमन र केसी एलेक्सा जस्ता कलाकार देखिएका थिए। कालिका समाचारमा अब खेल समाचार। राष्ट्रिय महिला लीग फुटबलमा एपीएफले अपराजित रहँदै उपाधि हात पारेको छ। शुक्रबार अर्थात् आज भएको लीगको अन्तिम खेलमा त्रिभुवन आर्मीलाई 3-0 ले हराएर एपीएफ च्याम्पियन बनेको हो। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा एपीएफकी सरू लिम्बुले 2 र अनिता केसीले 1 गोल गरिन्। एपीएफले लीगमा 10 अङ्कको अग्रतासहित उपाधि हात पारेको हो। एपीएफले 12 खेलमा 36 अङ्क जोड्दा 12 खेलमा 26 अङ्क जोडेको आर्मी उपविजेता बनेको छ। यसअघि आज बिहान ललितपुरको 7 दोबाटामा रहेको एन्फा मैदानमा भएको खेलमा पुलिसले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई 10-0 ले हराएको थियो। पुलिसको जितमा नेहरू थापाले 4 गोल गरेकी थिइन्। यस्तै निर्मला विकले 3, सुनकला राई र अमृता चौधरीले 1-1 गोल गरेका थिए। पुलिसले 1 गोल आत्मघाती उपहार पाएको थियो। चौदण्डीगढी लीगमा जितविहीन भएको थियो। उसले पुछारमा रहेर लीग सकाएको छ। उपाधि जितेको एपीएफले 15 लाख रुपैयाँ प्राप्त गरेको छ भने उपविजेता बनेको आर्मीले 8 लाख, तेस्रो भएको पुलिसले 5 लाख र चौथो बनेको स्याङ्जाको वालिङ नगरपालिकाले 3 लाख रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। प्रतिनिधि सभा विघटन सम्बन्धीको मुद्दाको आजको बहस सकियो। आगामी 10 गतेसम्म बहस नोट बुझाउन प्रधान न्यायाधीश जबराको आग्रह। प्रदेश नम्बर 2 मा नयाँ प्रदेश प्रमुखमा राजेश झा नियुक्त। प्रदेश प्रमुख परिवर्तन प्रधानमन्त्री ओलीको स्वेच्छाचारिता भन्दै कांग्रेसको विरोध। अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको 34 तले प्लाजा ढालियो। प्लाजा लडाउन मात्रै 3000 भन्दा बढी डाइनामाइटको प्रयोग। र राष्ट्रिय महिला लीग फुटबलमा अपराजित टोली एपीएफ लीग च्याम्पियन।
यो सँगै एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा अहिले प्रसारित कालिका समाचार यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।